बर्दिया को ठूलो ताल को रूप में परिचित बढ़ैया ताल को अपने मौलिक पहचान छ। हरेक वर्ष यहाँ पिकनिक खाने घुमने को भीड़ लाग्ने गर्दछ। आंतरिक र बाह्य पर्यटक को रोजाई में पर्ने बढ़ैया ताल यति बेला दैनिक हजारों को संख्या में पिकनिक खाने को भीड़ लाग्ने गर्दछ। एक रिपोर्ट। जाड़ो मौसम शुरू होने लाग्दा यति बेला पिकनिक को सीजन शुरू भएको छ। बर्दिया में देउसी भैली खेले रकम ले पिकनिक जाने क्रम बढ़े। अन्य स्थान के तुलना में पिकनिक जानक लागि सो क्षेत्र का युवाहरूले बढ़ैया ताललाई प्राथमिकता में राख्ने गरेका छन्। सोही कारण अहिले सो क्षेत्र में पिकनिक को मजा लिन आउने भीड़ बढ्न थालेको छ। नेपालगंज देखि करीब 20 किलोमीटर टाढा रहेको बढ़ैया ताल में विभिन्न समुदाय का मानिसहरू पुग्ने गरेका हुन्। बाहुलेका भनम यहाँ चाहिँ वरिपरि थारू समुदायको चाहिँ बसोबास छ। त्यो भएको हुनाले यहाँ अब पिकनिक खान आउँदाखेरि अब विभिन्न प्रकारको चाहिँ नाच हुन्छ, खास गरेर होइन, तर यहाँ थारू समुदाय भएको हुनाले उनीहरूले कल्चरल डान्स पनि आफ्नो थारू कला र संस्कृति अनुसारको चाहिँ वेशभूषा अनुसारको चाहिँ उनीहरू वेशभूषा आफ्नो चाहिँ लवाई खवाई अनुसारको चाहिँ लवाई खवाई पनि आफ्नो तरिकाको उनीहरूले खान्छन्, वेशभूषा पनि आफ्नै प्रयोग गर्छन्। थारू समुदाय तथा बर्दियाको बढैया गाउँपालिका स्थित रहेको बढैया ताल बर्दियाकै ठूलो ताल हो। बर्दियालाई चिनाउन बढैया तालको महत्व पनि फरक रहेको छ। त्यस क्षेत्रको विशेषता नै बढैया तालको अवलोकन र त्यहाँको माछा रहेका छन्। माछाको स्वाद लिन बाँके, बर्दिया, दाङ, सुर्खेत, कर्णाली क्षेत्र लगायतका विभिन्न जिल्लाका मानिस बढैया ताल पुग्ने गर्दछन्। सो तालमा माछा, कछुवा, चराचुरुङ्गी तथा वातावरणीय मनमोहक दृश्य भएको बढैया ताल पर्यटकको लागि महत्त्वपूर्ण स्थलको रूपमा परिचित छ। यहाँ चाहिँ धेरै थरीका चरा पाउँछ, 32 प्रकारको चरा पाउँछ होइन। अनि तपाईँको त्यो सारस अनि करेङकुरुङ चरा पनि पाउँछ यहाँ। अनि यो हाम्रो यो बढैया ताल भनेको सिमसार हो। सिमसार क्षेत्रभित्र धेरै थरीका चरा पाउँछ, माछा पनि पाउँछ। रमाइलो क्षेत्रको रूपमा परिचित बढैया तालमा पिकनिकको मजा लिन आउने र अवलोकन गर्न आउनेको संख्या बढ्दो छ। अबका दिनमा स्थानीय सरकारले सो क्षेत्रलाई थप व्यवस्थित र प्रचार गर्न सके विदेशी तथा अन्य जिल्लाका मानिस समेत आई सो क्षेत्रको रौनक अझै बढ्न सक्छ। यसमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।